काठमाडौँमा पोजिटिभ कुराहरू पनि त्यत्तिकै छ, नेगेटिभ कुराहरू पनि त्यत्तिकै छ। हाम्रो ध्यान चाहिँ खोइ किन नेगेटिभतिर अलिक चाँडै जान्छ कि जस्तो छ, किनकि आज देखाइएको ट्रेलरमा पनि लभ देखाइएको छ, माया पनि देखाइएको छ, कसैको कसैसँगको कनेक्सन पनि देखाइएको छ, तर हामी बढी फोकस चाहिँ नेगेटिभ कुरामा मात्रै गयो, जुन वास्तविकता पनि हो सायद। नेगेटिभ कुराहरू सबै हटेर जाओस् संसारबाटै, तर जब हामीले कुनै नेगेटिभ कुरा पनि उठाउँदैछौँ भने हाम्रो स्क्रिप्ट मार्फत त्यसलाई हामीले पिक्चराइज गर्नै पर्ने हुन्छ, यसरी प्रस्तुत गर्नुपर्ने नै हुन्छ। त्यसैले काठमाडौँभित्र भएको पोजिटिभ नेगेटिभ दुवै कुरा इक्वल्ली नै छ फिल्मभित्र। असोज 12 गते चाहिँ फर्किनुपर्छ। एउटा कलाकारले मजाले खुलेर अभिनय गर्छ, अभिनय आपत्ति हुँदैन, त्यही विषयमा मिडियाले प्रश्न गर्दाखेरि म बोल्न चाहन्न, धेरै कुरा सोध्नुहोस् मेरो केही पनि कन्सर्न छैन भन्नु, त्यो जवाब दिँदा कतिसम्म सही हो तर अथवा हामी सधैँ रमाउँदै देखिदिनु पऱ्यो, अथवा माया गरेका चिजहरू हामीले सधैँ चाहिँ भजन मात्रै गाइदिनु पर्छ कि, अथवा उहाँले चाहिँ आफूले गरेको चिज बोल्नै नहुने चाहिँ उहाँ किन गर्नुभयो प्रश्न खास उहाँलाई गर्नुपर्ने, र उहाँले धेरैवटा सोध्नु भन्नुभयो मलाई हिजो के के सुन्नु भन्नुभयो, र तपाईँले पनि यही कुरो जवाब दिनुभयो अलि यो दबुदा। योभन्दा अगाडि फिल्म मेकिङ सरी फिल्म मेकिङमा म होइन कोडमा समेत आइसकेको थियो, तपाईँको नेपालीकै भेज हुनुभएको प्रोसेस पनि चलाइएको छ, तपाईँले गराउनु भयो होला, त्यो रोक्यो अथवा के भयो होला, हामीलाई अझ त दुःख लाग्छ, हाम्रो पनि चिज एउटा सिन्धाको सामान्य चिज एउटा सामान्य भिडियो, त्यो त्यसलाई चाहिँ दुरुपयोग एकदमै धेरै दुरुपयोग भयो, मैले पनि नेपाली सिन्धाको दुरुपयोग मलाई पनि फेस गर्न गाह्रो हो, मेरो डिरेक्टर भएको हिसाबले बाहिर गएर त्यो सिन्धा तिम्रो त्यो सिन्धाको त्यस्तो त भिडियो बाहिर आउँछ भनेर गराउनु भयो, त्यो एउटा सिन्धाको प्रोसेस थियो, सायद दर्शकले बुझेन अथवा कसरी दुरुपयोग गर्यो, त्यो त्यो एउटा कलाकारले सही चिज बोल्दै गयो, त्यसो हामीले पोजिटिभ कुरा देख्न पाउँथ्यौँ भने हामीले चाहिँ एकदमै लेख्न पाउनुपर्छ, किनकि मैले भने फिल्म मेकिङमा म आएको धेरै भएको छैन, भर्खरै सुरु गर्दैछु, तर सँगसँगै योभन्दा अगाडि म आफै पनि पत्रकार हो, र पत्रकारको हिसाबले हामीले सधैँ सबैको गुणगान मात्रै गाएर सम्भव नै हुँदैन, त्यो गर्नु पनि हुँदैन, हाम्रो पत्रकारिता जुन हाम्रो आफ्नो धर्म छ त्यसले पनि दिँदैन, र जहाँसम्म यो गीतको कुरा छ भने तपाईँले भन्नुभयो पर्न हबमा पनि भिडियो राखियो भन्ने कुरा, तपाईँले अघि प्रयोग गर्नुभएको जुन सामान्य भन्ने जुन शब्द छ नि, मैले पनि यो भिडियो रेडी गर्दाखेरि त्यही नै सोचेको थिएँ, मैले एउटा सामान्य रूपमा यसलाई प्रस्तुत गर्न खोजेको थिएँ, किनकि त्यसको पछाडिको कथा के छ भनेर त मलाई थाहा थियो होइन, कथा काठमाडौँभित्रको कुन विषयको लागि त्यो भिडियोलाई प्रस्तुत गरिएको छ भन्ने कुरा मलाई थाहा थियो, फरक यति हो कि तपाईँहरूलाई त्यो कथा थाहा थिएन, तपाईँहरूले त्यो या भनौँ सबैजनाले त्यो भिडियो हेर्नुभयो, भिडियोभित्रको दृश्य हेर्नुभयो, मैले त्यो बेला पनि भनेको थिएँ आज पनि भन्दैछु, म एउटा म्युजिक भिडियो मेकर पनि हो, तर यदि मैले एउटा म्युजिक भिडियो जसलाई मैले यस्तो किसिमको दृश्यहरू राखेर बनाउँछु अनि म रातारात हिट हुन्छु भनेर सोचेर मैले भिडियो बनाएको भए चाहिँ म गलत हुन्थेँ, तर त्यो भिडियोको इन्टेन्सन त्यो थिएन छैन, किनकि त्यो भिडियो जसरी सुरु हुँदाखेरि स्टार्टिङदेखि नै कसैलाई एउटा केटी मान्छेलाई फोर्स गरेर त्यसरी जबरजस्ती एउटा रिलेसन राखिएको छ, त्यसैले पनि कथा त केही हदसम्म बोलेकै थियो, तर भयो के भने पछिल्लो जुन दृश्य जुन देखियो देखाइयो त्यो देखाइएको दृश्यमा हामी सबै यति धेरै फोकस भयो कि बाँकीको कुराहरू हामीले सोच्न पनि भएन होइन, त्यसले गर्दाखेरि मलाई लाग्छ यसले धेरै ठुलो रूप लिएको थियो होला लिएको छ, र जहाँसम्म कलाकारले आफूले गरेको आफूले निभाएको पात्रको बारेमा प्रश्न गरिँदाखेरि यदि जवाब दिन मान्दैन या मलाई थाहा छैन त्यो बारेमा भनेर भन्नुहुन्छ भने त मलाई लाग्छ त्यो उहाँलाई नै बारम्बार उहाँलाई सोध्नुपर्ने कुरा हो, किन भन्दाखेरि निर्देशकको रूपमा चाहिँ मैले जुन एउटा कथा बुनेर त्यसलाई उतार्नु पर्दाखेरि मैले प्रियङ्का कार्की नै भेटेको त्यो त्यो क्यारेक्टरलाई पोर्ट्रे गर्नको लागि, सो उसले एकदमै राम्रोसँगले हाम्रो डे वानमा हाम्रो स्क्रिप्टको विषयमा कुरा हुँदा पनि उसलाई थाहा छ, हामीले डिस्कसन गरेर प्लान गरेरै सुट गर्छौँ, किनभने विदाउट एनी प्लान हामी एकैचोटि फ्लोरमा गएर त सुट गर्नै सक्दैनौँ नि, प्रमोदजी र उहाँको बिचमा जुन किसिमको सिन हामीले छायाङ्कन गर्नुपर्ने थियो त्यो गर्नुभन्दा धेरै दिन अगाडिको हामीहरूको बिचमा डिस्कसन भएको हो, हामी लोकेसनमा थियौँ, त्यो सबै कुराहरू भएर त्यो पिक्चराइज गरिएको चिज हो, सो अब जुन प्रश्न तपाईँले गर्नुभयो मलाई लाग्छ प्रियङ्का कार्कीसँग पनि तपाईँको त्यतिकै राम्रो रिलेसन छ एउटा पत्रकार र कलाकारको हिसाबले हामी सबैजनाको, सो मलाई लाग्छ त्यो बेला चाहिँ बोल्न अलिक चित हुन्न भनेर उसले त्यो जवाफ दिन नचाहेको पनि हुनसक्छ कि मलाई किन राखियो त्यो दृश्य भनेर सोध्नुहुन्छ भने मैले त्यसको जवाब दिन सक्छु, तर उसले प्रियङ्का कार्कीले आफैले
अभिनय गरेको फिल्मको बारेमा त्यो अभिनयको एक्सपिरियन्स तपाईँले सोध्नु हुँदाखेरि उसले बताउन नचाहेको खण्डमा त म के भन्न सक्छु होइन? प्रमोदजीलाई यहाँ तिनवटा प्रश्न एकैचोटि आएको जस्तो ओके प्रमोदजीलाई के भन्नु थ्याङ्क यू. म चाहिँ यो नायक भिलेन यो सब चिजहरूमा म विश्वास गर्ने मान्छे होइन भाइ. पहिलो कुरा होइन, म एउटा कलाकार हो, एउटा आर्टिस्ट भएरै म काम गर्न चाहन्छु र सधैँ मैले भनि पनि रहन्छु होइन. सायद अझै पनि म त्यो कलाकारको लायक भएको छु कि छैन थाहा छैन मलाई. क्यारेक्टरमा म एकदमै काम गर्ने खोज्छु होइन, फरक फरक क्यारेक्टरहरूमा काम गर्न खोज्छु, मन पराउँछु. अनि रह्यो त्यो सिनको कुरा, रातको कुरा होइन, जुन सिन हामीले गरेको छौँ प्रियङ्का र मेरो बिचको, अनि त्यो चाहिँ के थियो भने जुन स्टोरी थियो त्यो क्यारेक्टरको जर्नी थियो, त्यो क्यारेक्टरको लाइफ थियो होइन, त्यो मोमेन्टमा बाँच्ने कोसिस चाहिँ गरेको छौँ हामी होइन. सो त्यो चाहिँ इट्स नट बिग डिल मेरो लागि, बिङ एन एक्टर, बिङ अ कलाकार होइन, मेरो लागि त ठुलो कुरा होइन. म जस्तो पनि क्यारेक्टरमा काम गर्नुपर्ने हुन्छ भोलिको दिनमा पनि अझ म गर्नै बाँकी छ, अझ के बल्ल त सुरुवात भइरहेको छ काम गर्नुलाई होइन, क्यारेक्टर आइरहेको छ. सो इट्स ओके र म आफूलाई कलाकार नै भनेर चिनाउन चाहन्छु, नायक भिलेन हिरो त्यो चाहन्नै म. थ्याङ्क यू. विदुरको के प्रश्न? मेरो प्रश्न त के भने जुन सिनको बारेमा हामी केही विवाद अथवा चर्चामा रहिरहेको छौँ त्यसलाई सिम्बलमा पनि लान सकिन्छ. त्यो भिडियोलाई हामी एकपल्ट फेरि हेरौँ, त्यो सिम्बलाइज नै गरिएको छ, किनकि सिम्बलाइज नगरिन्थ्यो भने त्यो भिडियो योभन्दा अझ धेरै माथि हुन्थ्यो होला, अझ धेरै कुरा हुन्थ्यो होला. तर किनकि एउटा पत्रकार भएको नाताले पनि र एउटा निर्देशक भइसकेको हिसाबले मलाई के थाहा छ भने कतिसम्म चाहिँ दिनुहुन्छ, कतिसम्म दिनु हुँदैन, कतिसम्म दर्शकले एक्सेप्ट गर्नुहुन्छ, कतिसम्म गर्नु हुँदैन, त्यो अन्दाज चाहिँ गर्नुपर्ने हुन्छ. र तपाईँले फेरि पनि हेर्नुहोस् त्यो भिडियो सिम्बलाइज नै गरिएको छ. होइन, कस्तो हुन्छ भने मानौ एउटा रेप सिन हामी खिच्दैछौँ सम्मा, या हामी एउटा इन्टिमेट सिन खिच्दैछौँ, या भनौँ कुनै कसैको मर्डर भएको विषयमा हामी फिल्म बनाउँदैछौँ भने त्यो चिजलाई तपाईँहरू माझ जस्तो प्रस्तुत गर्नको लागि मैले त्यो चिज पिक्चराइज गर्नै पर्छ. र त्यो चिज गर्ने क्रममा हामीले वाइल्ड वेमा चाहिँ हामीले एकदमै ओपन भएर प्रस्तुत हुने कि या त्यसलाई सिम्बलाइज गर्ने कि हामी त्यो कुरा सोच्नुपर्ने हुन्छ. अफकोर्स मैले सिम्बलाइज नै गरेको छु. र अहिलेको रेपको सिनको कुरा गर्नुहुन्छ भने त्यो काठमाडौँभित्रको रियालिटी हो, त्यो रियालिटी हो. हामीले अघि मनोज दाईले भन्नुभयो जस्तै नेगेटिभ कुराहरूमा त किन उठाएको भन्नुभयो, तर मानौँ नमानौँ काठमाडौँभित्र यस्ता धेरै नेगेटिभ कुराहरू छ के त हामीले आज जुन कथा काठमाडौँ मार्फत देखाउन खोजिरहेछौँ, यसपछि हामीले यसबारे विचार गर्छौँ कि तर जे छ जे रियालिटी हो त्यसलाई हामीले कथा बनाएर मात्रै प्रस्तुत गरिएको हो, तर प्रस्तुत गर्ने क्रममा पनि त्यसलाई चाहिँ सिम्बलाइज नै गरिएको छ. रेप दृश्यहरू हामीले योभन्दा अगाडि धेरैचोटि देखेको छौँ, धेरै फिल्ममा देखेको छौँ, विभिन्न किसिमले एकदमै फिल्मी स्टाइल भनौँ या जे भनौँ धेरै किसिमको दृश्य देखेको छौँ रेप सिन गर्दा, रेप सिनको केसहरूमा. तर जसरी पिक्चराइज गरे पनि रेप हुने कुरा भनेको रेप नै हो, जसलाई मैले उतार्नुपर्ने हुन्छ. तर मैले कोसिस के गरेको छु भने यो सिम्बलाइज नै गरेको भनेर देखियोस् भनेर नै कोसिस गरेको छु. थ्याङ्क यू. निमेशको क्वेसन हो. मलाई टर्चर भन्दा पनि दाइ मलाई खुसी कुरा के थियो भने त्यो नेगेटिभ कमेन्ट्स होस् या पोजिटिभ कमेन्ट्स होस् कमसेकम ती व्यक्तिहरू नेपाली फिल्म नेपाली एक्टरहरूसँग नजिक भइराख्नु भएको छ भन्ने मलाई फिल भएको. सो जहाँ राम हुन्छ त्यहाँ रावण हुन्छ, सो नेगेटिभ पोजिटिभ भन्ने कुरा हुन्छ नि दाइ. तपाईँले
होइन एज अ एक्टर भन्नुभयो भने हामी कलाकार भइसकेपछि डाइरेक्टरले अप्रोच गरिसकेपछि आफ्नो पर्सनालिटीभन्दा भिन्दै क्यारेक्टरहरू जस्तै यो क्यारेक्टर जुन मैले गरेको छु मेरो टोटल अपोजिट छ तर एउटा फर्स्ट क्वेसन चाहिँ मैले उहाँलाई के गरेको थिएँ भने तपाईँले यो क्यारेक्टर ममै देख्नु भएको हो भनेर एकचोटि सोधेको थिएँ उहाँले हो भन्नुभयो त्यसपछि उहाँको कन्फिडेन्सलाई मैले पर्दामा उतारेको हो त्यो क्यारेक्टरकोलाई पनि मलाई भन्नुभएको भए म यही क्वेसन गर्थेँ उहाँले गर्न सक्छौँ भनेर कन्फिडेन्स देखाउनु भए म पनि गर्थेँ थ्याङ्क यू आफूले अभिनय गरिसकेको फिल्म या आफूले अभिनय मात्रै पनि गर्नु पर्दैन तपाईँ कुनै पनि कुराबाट डाइरेक्टली इन्डाइरेक्टली कुनै पनि प्रोजेक्टमा इन्भल्भ हुनुहुन्छ भने त्यो प्रोजेक्टको माया त सबैलाई बराबरै हुन्छ नो म्याटर तपाईँ देखिनु भएको छ या देखिनु भएको छैन भने पनि यो मैले गरेको फिल्म है मैले यसरी दुःख गरेको थिएँ यसरी सुख पाएको थिएँ भनेर हामी सम्झन्छौँ नै सो मलाई लाग्दैन प्रियङ्का कार्कीले त्यसरी सोचेको छ यो बारेमा भनेर किनभने हिजै मात्र पनि मेरो कुरा भएको थियो उसँग कुरा हुँदाखेरि ऊ टुरमा ऊ छ अहिले जसले गर्दाखेरि चाहिँ म आउनु पाइनँ दि भनेर उसले भनिरहेको कुरा चाहिँ हाम्रो भइरहेछ जुन बेला चाहिँ भिडियो आयो त्यो बेला चाहिँ अलिक लामो समयको लागि ऊ यहाँ थिएन सायद त्यसले गर्दाखेरि पनि त्यो एब्सेन्स देखा परेको हो कि तर रियालिटीमा चाहिँ त्यस्तो केही पनि अहिलेसम्म चाहिँ देखा परेको छैन मैले फिल गर्नु परेको छैन अहिलेसम्म चाहिँ त्यसको कारण तपाईँहरू नै हुनुहुन्छ कि मिडिया नै हामी म पनि बिइङ अ पत्रकार किनकि त्यो बेला जसरी त्यो कुरालाई प्रस्तुत गरिएको थियो एकदमै धेरै हामीले यस्तो हुन नपर्ने यो किन भयो भनेर जुन किसिमको बढी प्रश्न गऱ्यो सायद त्यसैले गर्दा पनि उसले कुनै कुरा पनि त्यति बेला बोल्नु एउटा अर्को इच्छा थपिनु जस्तै हुन्थ्यो कि भन्ने पनि उसले सोचेको हुनसक्छ तर सबैको भनाइ चाहिँ तपाईँहरूको धेरैजसो भनाइ चाहिँ यो किन देखायो यो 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 भिडियो किन छ फिल्मभित्र यो सिन किन छ भन्ने प्रश्नै थियो त बढी सायद त्यो प्रश्नबाट केही समयको लागि जबसम्म ट्रेलर रिलिज भइसक्दैन तबसम्म चुप लाग्नु नै ठिक हुन्छ कि भनेर सोचे हो कि उसले थ्याङ्क यू सो मच सबैजनालाई जसले थ्रु आउट यो फिल्म सपोर्ट गर्नुभएको छ अनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भएको छ जति पनिजना अहिले यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु हाम्रो कार्यक्रमलाई आफ्नै कार्यक्रम ठानेर आइदिनु भयो साथ दिइरहनु भएको छ र आउने दिनमा पनि पक्कै पनि मैले साथ पाउँछु होइन रहेछ पहिलो भिडियो हामीले बाहिर ल्यायौँ अनि त्यो भिडियो सँगसँगै जुन किसिमको चर्चा परिचर्चाहरू हामीले पायौँ गाली पनि गर्नुभयो तपाईँहरूले ताली पनि बजाउनु भयो तर सायद त्यो यस कारणले थियो किनकि तपाईँहरूले यो ट्रेलर हेरिसक्नु भएको थिएन होइन ट्रेलर हामीले अलिकति पछाडि नै ल्यायौँ किनकि त्यो एउटा प्रोसेस हुँदो रहेछ एकपछि अर्को के कसरी ल्याउने भन्ने कुरा सो जसरी गीत हेरेर तपाईँहरूले मूल्याङ्कन गर्नुभयो गाली गर्नुभयो माया गर्नुभयो जे गर्नुभयो त्यो तपाईँहरूको कन्सर्न थियो मेरो विचारमा तपाईँहरूको माया नै थियो र अब यो ट्रेलर आइसकेपछि भने मलाई लाग्छ धेरै कुराहरू क्लियर भइसकेको छ कि हामीले किन चाहिँ त्यो गीत बनाएको थियौँ त्यो गीतमा देखाइएको कुरा किन थियो भन्ने कुरा चाहिँ स्पष्ट भयो कि भन्ने ठानेको छु मैले चाहिँ थ्याङ्क यू थ्याङ्क यू सो मच सबैजना हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आइदिनु भयो होइन र फर्स्टदेखि नै जसरी यहाँहरूले सहयोग गर्दै हुनुहुन्छ साथ दिनुभएको छ गाली या माया जसरी जे भएर पनि त्यसको लागि थ्याङ्क यू आज ट्रेलर हेर्नुभयो अब बाँकी अब ट्रेलरको बारेमा यहाँहरूको प्रतिक्रिया अझै जान्नु छ होइन बाँकी नै छ त्यो कुराहरू सुन्नु बाँकी नै छ बाँकी यही नै हो असोज 12 गते फिल्म रिलिज हुँदैछ सो बाँकी यहाँहरूको साथ सम्झ आफ्नो कुरा नमस्ते सबजना उपस्थित सबजनालाई मेरो नमस्ते भन्नुपर्ने त खासै केही छैन कथा काठमाडौँ तिनवटा कथाको मिश्रण हो एउटा कथाले मात्र अलिक बढी चर्चा पायो दुईवटा कथाको केही अंशहरू तपाईँहरूले देख्नुभयो त्यो दुईवटा कथा आफैमा सम्पूर्ण एउटा फिल्मै छ सो तिनवटा काठमाडौँकै कथाहरूको मिक्सले यो कथा काठमाडौँ बनेको छ
ट्रेलर होपफुली तपाईहरु सबैले एन्जॉय गर्नुभयो होला र भन्न खोजेको र देखाउन खोजेको चरित्र र कथाहरुको बारेमा पनि अब केही आइडिया भयो होला सिटीसी मल होपफुली अब यो बाँकीको चाहिँ सिनेमा हलमै यसको फेट डिसाइडेड हुन्छ होला असोज 12 असोज 12 गते थ्याङ्क यू